नेपाल हेडलाइटबाट टीका बस्नेतको नमस्कार। आजका प्रमुख समाचारहरुका साथमा उपस्थित भइसकेका छौं। प्रतिनिधि सभा अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले भारतीय अतिक्रमणमा परेको भूमिबारे भारतीय सेनाध्यक्षको अभिव्यक्तिलाई कूटनीतिक तहबाट खण्डन गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आइतबार बसेको बैठकले लिम्पुवा धुरा लिपुलेक कुटी नाभी गुन्जी र कालापानी क्षेत्रका विषयमा भारतीय सेनाध्यक्षको गैर जिम्मेवार र उत्तेजनात्मक अभिव्यक्ति दिएको भन्दै कूटनीतिक तहबाटै खण्डन गर्न निर्देशन दिएको हो। केही दिनअघि भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नारभानेले नेपालको लिपुलेकको मुद्दा अरू कसैको इसारामा उचालिएको अभिव्यक्ति दिएका थिए। सत्तारूढ दल नेकपाका सांसद दीपक प्रकाश भट्टले नारभानेको भनाई सैन्य धम्की भएको बताएका छन्। नेकपाकै सांसद सुरेन्द्र राम कार्कीले भारतीय सेना प्रमुखको खण्डन अपरिहार्य भएको बताएका छन्। सीमा विवादबारे भारतले सेना प्रमुखलाई बोल्न लगाएको भए पनि नेपालले त्यस्तो गर्न नहुने उनको भनाइरहेको छ। सरकारले लिम्पुवा धुरासहित भारतले अतिक्रमण गरेको भूभाग समेटेर नेपालको नयाँ राजनैतिक तथा प्रशासनिक नक्सा जारी गर्ने भएको छ। सरकारको नीति तथा कार्यक्रममा समेत यो सो विषय आइसकेकाले भूमि व्यवस्था मन्त्री पद्मा रियालले मन्त्री परिषदमा नयाँ नक्सासहितको प्रस्ताव लैजाने तयारी गरेकी छिन्। मन्त्रालय स्रोतका अनुसार नयाँ नक्साको अधिकांश काम तयारी अवस्थामै थियो। यसबीचमा भारतसँग वार्ताबाट समाधान हुने अपेक्षामा नक्सा जारी गर्न रोकिएको मन्त्री अर्यालले बताएकी छिन्। तर भारतले लिपुलेकबाट सडक खन्न थालेपछि नयाँ नक्सा जारी गर्न नेपाललाई दबाब परेको हो। सरकारको नीति तथा कार्यक्रममै लिम्पुवा धुरा कालापानी र लिपुलेक सहितको नक्सा जारी गर्ने भनिएको र नेकपा सचिवालय बैठक तथा संसदीय समितिले पनि निर्देशन दिइसकेकाले नयाँ नक्सा प्रकाशन गर्न नापी विभागलाई मन्त्री अर्यालले निर्देशन गरेकी छिन्। विभागले नयाँ नक्सा तयार पारिसकेको छ। नापी विभागले तयार पारेको नक्सालाई मन्त्री अर्यालले मन्त्री परिषदको बैठकमा लगेर छलफल गरेपछि मात्र सो पारित हुनेछ। सरकारले जारी लकडाउन कम्तीमा 10 दिन थप्ने तयारी गरेको छ। आइतबार साँझ बस्ने मन्त्री परिषदको निर्णयले जेठ 15 गतेसम्मका लागि लकडाउन थप्ने तयारी गरेको हो। कोरोना भाइरस COVID-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिको सिफारिसका आधारमा सरकारले लकडाउन थप्ने तयारी गरेको हो। उच्च स्तरीय समितिको बैठक आइतबार दिउँसो 2 बजे बसेर सिफारिस गरेको छ। लकडाउनलाई थप कडा र मोडालिटी परिवर्तन गरी मन्त्री परिषदको बैठकमा पेश गर्न लागि उच्च स्तरीय स्रोतले जनाएको छ। दाङको घोराई तुलसीपुर र लमै क्षेत्रमा बैङ्क तथा वित्तीय संस्थाहरू खुल्ने बार र समयको निर्धारण गरिएको छ। जिल्ला सुरक्षा समितिको बैठकले घोराई तुलसीपुर र लमैका बैङ्क तथा वित्तीय संस्थाहरू खोल्ने बार र समय तोकेको हो। जसअनुसार घोराई र लमैमा साताको 2 दिन सोमबार र बिहिबार बिहान 10 बजेदेखि 2 बजेसम्म बैङ्क तथा वित्तीय संस्थाहरू खोल्ने निर्णय भएको छ भने तुलसीपुरमा आइतबार मङ्गलबार र बिहिबार 3 दिन बिहान 10 देखि दिउँसो 2 बजेसम्म बैङ्क तथा वित्तीय संस्थाहरू खुल्ने जनाएको छ। नेपाली काङ्ग्रेसका सभापति एवं प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCCलाई सदनबाट पारित गर्नेबारे सरकारले उदासीनता देखाएको आरोप लगाएका छन्। नेपाल सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमबारेको छलफलमा सहभागी हुँदै देउवाले अघिल्लो सरकारले गरेको हालसम्मकै सबैभन्दा ठूलो सहयोग सम्बन्धी सम्झौता MCCलाई सो सदनबाट पारित गर्नेबारेमा सरकारको उदासीनता देखिएको आरोप लगाएका हुन्। उनले नीति तथा कार्यक्रममा यसलाई समावेश गरेर जिम्मेवारी र जवाबदेहिताका साथ सरकार अग्रसर हुन नसकेको बताउँदै उनले भने यही सदनबाट प्रस्तुत गरेर पारित गर्ने प्रक्रिया अगाडि बढाउन म माग गर्दछु। पूर्ववर्ती सरकारले गरेका निर्णय र सम्झौता उल्लङ्घन गर्दै जाने प्रवृत्तिले गलत नजिर स्थापना गर्ने चेतावनी म दिन चाहन्छु। सभापति देउवाले कोरोना भाइरसको महामारीमा सरकारले सबैलाई आफू अभिभावक भएको अनुभूति गराउनु पर्ने समय आएको बताएका छन्। प्रदेशमा सरकारले कोरोना संक्रमितको संख्या बढेपछि सीमा नाकामा थप कडाई गर्ने निर्णय गरेको छ। भारतबाट लुकीछिपी नेपाल आएका अधिकांशमा कोरोना संक्रमण देखिएपछि मुख्यमन्त्री शङ्कर पोखरेलको अध्यक्षतामा आज बसेको प्रादेशिक COVID-19 सङ्कट व्यवस्थापन केन्द्रको बैठकले यस्तो निर्णय लिएको हो। COVID-19 संक्रमण थप फैलिन नदिन यस प्रदेशका सीमा नाका प्रयोग गरी आउने व्यक्तिहरूको चेक जाँच र निगरानीमा सुरक्षा निकायले आवश्यक समन्वय गरी थप कडाई गर्ने सीमा
सिमानाका बाहेकका अन्य स्थानमा बाट लुकी छिपी नेपाल प्रवेश गर्ने कार्यलाई प्रमुख जिल्ला अधिकारीले सुरक्षा निकाय परिचालन गरी पूर्ण रूपमा नियन्त्रण निश्चित गर्ने बैठकले निर्णय गरेको छ। हवस् त, नेपाल हाइलाइट यति नै, भोलि पुनः उपस्थित हुने नै छौँ। त्यति जेलसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।